अस्ति पनि तपाईहरुको बीचमा पावलको जीवनको उदाहरणद्वारा मैले तपाईहरुलाई केही कुराहरू राख्दै थिएँ। पावलको जीवनको एउटा अंशमा यस्तो घटना घट्यो। पावलले के सोच्थे भने म आफूलाई चिन्दछु, म आफूलाई राम्रोसँग चिन्दछु, मेरो पहिचान के हो मलाई थाहा छ भनेर ऊ एउटा घमण्ड लिएर हिँडिरहेका थिए। उसले आफैलाई के सोच्थेछ, म चाहिँ सताउने व्यक्ति हुँ, जसले ख्रीष्टलाई पछ्याउँछ त्यो व्यक्तिलाई चाहिँ म के गर्छु, सताउँछु, म त्यो व्यक्तिलाई चाहिँ झ्यालखानामा हाल्छु भनेर उसले आफ्नो गलत पहिचान बोकेर ऊ जीवनमा हिँडिरहेको थियो। तर जब उसको अचानक यसो ख्रीष्टसँग भेट हुन्छ, जम्का भेट हुन्छ, अनि त्यस पश्चात उसले पहिलो प्रश्न के सोच्छ त, प्रभु तपाईँ को हुनुहुन्छ, प्रभु तपाईँ को हुनुहुन्छ। यदि तपाईँ आफ्नो पहिचान भेट्टाउन चाहनुहुन्छ भने, यदि हामी ख्रीष्टमा म को हुँ भनेर थाहा गर्न चाहन्छौँ भने हामीले पहिला ख्रीष्टलाई चिन्नुपर्छ। यो चाहिँ पहिलो नितान्त आवश्यक कुरा हो। ख्रीष्टलाई चिन्नुपर्छ। यदि कसैले म आफैलाई चिन्दछु भन्छ तर उसले ख्रीष्टलाई चिन्दैन भने चाहिँ ऊ या त भ्रममा छ, ऊ या त गलत पहिचान बोकेर हिँडिरहेको छ उसले। यसकारण ख्रीष्टमा म को हुँ भनेर थाहा गर्नु अगाडि हामीले ख्रीष्टलाई चिन्न अति नै आवश्यक छ। त्यस पश्चात हामीले आफैलाई चिन्न सक्छौँ। यी केही महत्त्वपूर्ण कुराहरू मैले तपाईहरुको बीचमा अस्ति राख्दै थिएँ। आज ख्रीष्टमा म को हुँ श्रृङ्खलाको दोस्रो भागमा हामी छौँ र दोस्रो भाग चाहिँ ख्रीष्टलाई चिन्नु भन्ने विषयमा आज हामी वचन हेर्नेछौँ। ख्रीष्टलाई चिन्नु। तपाईले लेख्न सक्नुहुन्छ, आजको विषय रहेको छ ख्रीष्टलाई चिन्नु। एउटा अचम्मको कुरा चाहिँ के हो भने मानिस तपाईँ हामी वर्षौंदेखि मण्डली आइरहेका छौँ र हामी पुरानो विश्वासी भए तापनि हामीले ख्रीष्टलाई नचिनेको हुन सक्छ। हामी पुरानै विश्वासी भए तापनि हामीले ख्रीष्टलाई नचिनेको हुन सक्छ। यो चाहिँ एउटा दुःख लाग्दो कुरा। हामीलाई ख्रीष्टको बारेमा थाहा हुन सक्छ, हामीलाई ख्रीष्टको बारेमा थाहा हुन सक्छ, तर हामीले ख्रीष्टलाई नचिनेको हुन सक्छ। यसकारण तपाईँ हामी पुरानो विश्वासी भयो भन्दैमा यो कुरा ग्यारेन्टी छैन कि हामीले ख्रीष्टलाई चिनेका छौँ। चिन्नु अथवा जान्नुमा चाहिँ फरक, अभियसली फरक छ। यदि हामीले ख्रीष्टको बारेमा हामीलाई थाहा छ भने हामीले ख्रीष्टलाई चिनेका छैनौँ। ख्रीष्टलाई चिन्नु भन्नुको अर्थ चाहिँ ख्रीष्टसँग हाम्रो व्यक्तिगत सम्बन्ध हुनु। त्यहाँ चाहिँ घनिष्ठताको कुरो देखिन्छ, घनिष्ठ सम्बन्धको कुरो देखिन्छ। तर ख्रीष्टको बारेमा थाहा गर्नु भनेको चाहिँ जस्ट तपाईले इन्फर्मेसन गेन गर्नुभयो, तपाईसँग ज्ञान त छ तर तपाईले व्यक्तिगत रूपमा ख्रीष्टलाई चिन्नु भएको छैन। यसकारण आज हामी ख्रीष्टलाई चिन्ने एउटा खुड्किलामा छौँ। आज हामी ख्रीष्टलाई चिन्ने कोसिस गर्नेछौँ। ख्रीष्टलाई चिन्ने कोसिस गर्नेछौँ भन्नुको अर्थ चाहिँ प्रियहरू, आज वचनमा 1 घण्टा रहँदै गर्दाखेरि मात्र तपाईले ख्रीष्टलाई चिन्ने कोसिस गर्नु होइन। ख्रीष्ट हाम्रो जीवनको केन्द्र हुनुहुन्छ। यसकारण हप्ताको 1 दिन मात्र होइन, हरेक दिन हामीले ख्रीष्टलाई आफ्नो केन्द्रबिन्दु बनाउनु पर्छ। हरेक दिन हामीले ख्रीष्टलाई चिन्ने कदम चाल्नुपर्छ। हरेक दिन तपाईले भन्नुपर्छ, प्रभु म तपाईलाई चिन्न चाहन्छु, प्रभु म तपाईलाई चिन्न चाहन्छु, प्रभु म तपाईलाई चिन्न चाहन्छु। हप्ताको 1 दिन 1 घण्टाको लागि मात्रै होइन। मार्टिन लुथरले एकताका यसरी भन्नुभयो, धर्मशास्त्र चाहिँ कोक्रो हो भन्नुभयो। धर्मशास्त्र चाहिँ कोक्रो हो जहाँ बालक येशू सुत्नुहुन्छ। तसर्थ कोक्रोलाई पुज्ने तर बालक येशूलाई नदेख्ने चाहिँ हामी हुनुहुँदैन भनेर भन्नुभयो। धेरैचोटि मण्डली आउँदै गर्दा, धेरैचोटि सेवा सङ्गतिहरूमा रहँदै गर्दाखेरि हामीले आराधनालाई आराधना गरिरहेका हुन्छौँ,
हामीले आराधनालाई आराधना गरिरहेका हुन्छौँ प्रियहरू। हामीले वचनलाई आराधना गरिरहेका हुन्छौँ, तर हामीले येशूलाई चाहिँ आराधना गरिरहेका हुँदैनौँ कतिचोटि। यसकारण आजको वचनको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हाम्रो सुसमाचार, हाम्रो वचन, हाम्रो प्रचार चाहिँ ख्रीष्ट बिना अधुरो छ। यसकारण आजको वचनको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी येशू ख्रीष्टलाई चिन्ने कोसिस गर्नेछौँ। पहिलो कुरा चाहिँ मैले अघि पनि बताइहालेँ, ख्रीष्टमा मेरो पहिचान छ, ख्रीष्टमा मेरो चिनारी छ। ख्रीष्टमा म को हुँ भन्ने प्रश्नले चाहिँ तपाईको पहिचान के हो ख्रीष्टमा, तपाईको चिनारी के हो ख्रीष्टमा भन्ने प्रश्नलाई चाहिँ उद्धृत गर्दछ। यसकारण ख्रीष्टमा म को हुँ भन्ने प्रश्न हाम्रो लागि अति नै आवश्यक छ। तर ख्रीष्टमा म को हुँ भन्ने प्रश्न भन्दा अगाडि चाहिँ प्रभु को हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। जसरी पावलले प्रश्न गर्नुभयो, प्रभु तपाईँ को हुनुहुन्छ? किनभने मैले आफैले आफैलाई चिनेको थिएँ भन्ने मैले अनुभव गर्थेँ, तर मैले त आफैले आफैलाई चिनेको रहेछु। मेरो पहिचान गलत पहिचान बोकेर म हिँडिरहेको रहेछु। मलाई ध्यान दिनुहोस् है त, एकछिन मलाई ध्यान दिनुहोस् है त। किनभने मानिसले जब गलत पहिचान बोकेर हिँड्छ, उसले ख्रीष्टमा म को हुँ भन्ने कुरा थाहा नै गरेको हुँदैन। यसकारण ख्रीष्टमा म को हुँ भन्ने प्रश्न हाम्रो निम्ति अति नै नितान्त आवश्यकता छ। तर त्यो प्रश्न भन्दा अगाडि चाहिँ ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। अनि यो चाहिँ एउटा प्रक्रिया हो। तपाईँ एकैचोटि 10 पाइला चाल्न सक्नुहुन्न अथवा 10 खुड्किला माथि चढ्न सक्नुहुन्न। तपाईँले त्यो कोसिस गर्नुभयो भने तपाईँ लड्नुहुन्छ। भर्याङ चढ्दै गर्दाखेरि चाहिँ हामी खुड्किला भएर चढ्नु पर्ने हुन्छ। र तपाईँले आफैलाई चिन्ने प्रक्रियामा पहिलो खुड्किला भनेको चाहिँ तपाईँले ख्रीष्टलाई चिन्नै पर्छ। आमेन। तपाईँले ख्रीष्टलाई चिन्नै पर्छ। अनि ख्रीष्ट चाहिँ को हुनुहुन्छ त? ख्रीष्ट को हुनुहुन्छ त? हामी पहिलो पत्रुस 2:4 देखि 10 सम्म हामी हेर्नेछौँ है त। तपाईँले आफ्नो बाइबलहरू पल्टाउन सक्नुहुन्छ। पहिलो पत्रुस 2:4 देखि 10 सम्म। पहिलो पत्रुस 2:4 देखि 10 सम्म। हामीले अस्तिको हप्ता पनि पहिलो पत्रुसबाट केही कुराहरू हेर्दै थियौँ। त्यहाँ हामीले हाम्रो पहिचान भेट्टायौँ, त्यहाँ हामीले हाम्रो पहिलो चिनारी भेट्टायौँ, अनि त्यहाँनिर हाम्रो अस्तित्वको उद्देश्यलाई हामीले भेट्टायौँ। तपाईँले पहिलो पत्रुस 2:4 देखि 10 सम्म तपाईँले आफ्नो चिनारी कुन खण्डमा, कुन पदमा भेट्नुहुन्छ? यसो हेर्नुहोस् त, कुन पदमा भेट्नुहुन्छ? बाइबल हेर्नुहोस् त। तपाईँले पहिलो पत्रुस 2:4 देखि 10 खण्डभित्र तपाईँले आफ्नो चिनारी, आफ्नो पहिचान कुन पदमा भेट्टाउनुहुन्छ? यसो हेरेर मलाई भनिदिनुहोस् त, कहाँ भेट्टाउनुहुन्छ? खै तपाईँले वचनै हेर्नु भयो जस्तो छ। बाइबल हेर्नुहोस् त, कहाँ जस्तो लाग्छ? कुन पदमा चाहिँ मेरो पहिचान, मेरो चिनारी छ जस्तो लाग्छ तपाईँलाई? 9 पदमा। अरू खोइ यताबाट आएन, यताबाट अलिक व्यस्त हुनुहुन्छ जस्तो छ आफ्नै वचनमा। 9मा। यता कहाँ छ जस्तो लाग्छ तपाईँहरूलाई? ठिकै छ, केही छैन। 9 पदमा है, त्यहाँ चाहिँ हाम्रो 5 पत्रे चिनारी भनिन्छ, 5-fold आइडेन्टिटी भनिन्छ। 5 पत्रे चिनारी त्यहाँ हामी देख्न सक्छौँ, 5 वटा चिनारी। तर तपाईँले याद गर्नु भयो कि भएन, तपाईँ 9 पदमा पुग्नु अगाडि तपाईँले 9 पद भन्दा अगाडि कतिवटा पद पढ्नु पर्ने हुन्छ? 4 देखि 9 सम्म कतिवटा पद भयो? 4, 5, 6, 7, 8 कतिवटा? 5 वटा। 5 वटा पद चाहिँ ख्रीष्टको चिनारी हो।
धेरैचोटि हामी पत्रुस पढ्दै गर्दा पत्रुसको पत्रलाई पढ्दै गर्दाखेरि सिधै हामी पहिलो पत्रुस 2 को 9 लाई देख्छौँ। अनि हामी के भन्छौँ, ओ मेरो पहिचान त यो रहेछ यो रहेछ यो रहेछ। तर हामीले त्यो भन्दा अगाडिको पदहरूलाई चाहिँ बिर्सिरहेका हुन्छौँ, जसको कारणले ख्रीष्टको पहिचानलाई हामी भेट्टाउँदैनौँ। हामी हेरौँ है त, हामी हेरौँ है त। मलाई ध्यान दिनुहोस् है, आज वचन अलिकति गहिरो हुने भएको कारणले तपाईँले मलाई ध्यान दिनुहोस् है त। तपाईँले कति कुराहरू नभेट्टाउन सक्नुहुन्छ आजकै दिन, अहिले नै। यसकारण गएर तपाईँले आर्टिकलहरू पढ्नुहोस्, तपाईँले वचन फेरि पनि भिडियोहरू हेर्नुहोस् है त। उहाँ कहाँ जाओ, 4 पद, उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा चाहिँ उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। प्रिय, तिमीहरू पनि यीशु ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाऊ। किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुनो ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूको निम्ति चाहिँ जुन ढुङ्गा भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। र एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ। किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्, तिनीहरूका निम्ति यस्तै हुन तोकिएको थियो। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उद्देकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन। परमेश्वरको वचन पढाइबाट हामीलाई आशिष मिलेको होस्। 4 देखि 8 खण्डहरूमा तपाईँले कसको पहिचान भेट्टाउनुहुन्छ? ख्रीष्टको पहिचान भेट्टाउनुहुन्छ। 9 देखि 10 खण्डमा तपाईँले कसको पहिचान भेट्टाउनुहुन्छ? हाम्रो पहिचान भेट्टाउनुहुन्छ। पहिला कसको पहिचान? ख्रीष्टको, त्यसपछि हाम्रो, अनि हाम्रो त्यसपछि। यो चाहिँ क्रुसको सम्बन्ध, जस्तै अघि बिहान मैले कुरा गर्दै गर्दा भन्दै थिएँ। ठाडो क्रुस चाहिँ जहिले ठाडो अनि तेर्सो, पहिला चाहिँ परमेश्वर अनि हाम्रो। पहिलो 4 देखि 8 खण्डलाई हेरौँ है त। पहिलो ख्रीष्टको चिनारी चाहिँ के हो अरे? ख्रीष्ट को हुनुहुन्छ अरे? सबैजनाले भन्नुहोस् त। जीवित पत्थर। सबैजनाले भन्नुभयो जस्तो लाग्यो, भन्नुहोस् त। जीवित पत्थर। येशू ख्रीष्ट जीवित पत्थर हुनुहुन्छ। पहिलो ख्रीष्टको चिनारी चाहिँ उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। इजरायलको हरेक निर्माण कार्य, परियोजना, योजना र आकार शैलीहरू चाहिँ पत्थरद्वारा बनिएको हुन्थ्यो। तपाईँले ध्यान दिनुहोस्, इजरायलीहरूले निर्माण कार्यको निम्ति काठपात र अरू सामग्रीहरू चाहिँ प्रयोग गर्दैनन्, किनभने त्यहाँ ती सरसामग्रीहरू पाइँदैन। तर इजरायलमा चाहिँ प्रशस्तै मात्रामा पत्थरको खानीहरू भएको कारणले गर्दाखेरि इजरायलीहरूले हरेक निर्माण कार्यको निम्ति पत्थर प्रयोग गर्ने गर्छन्। हरेक निर्माण कार्यको निम्ति हामीलाई याद छ, जब सोलोमन राजाले मन्दिर निर्माण गर्न सुरु गरे, सोलोमन राजाको पिता दाउदले यो दर्शन देखे। तर परमेश्वरले दाउद राजाले के भन्नुभयो? तैँले चाहिँ मेरो दृष्टिमा धेरै रगत बगाएको कारण मेरो मन्दिरको निर्माण चाहिँ तैँले गर्ने छैनस्, तर तेरो पुत्र सोलोमनले गर्नेछ। अनि त्यसले चाहिँ आफ्नो राज्यकालमा चाहिँ कुनै पनि रगत बगाउने छैन। अनि सोलोमन राजालाई चाहिँ यो कार्य सुम्पिनु भएको कारणले जब सोलोमन राजाले मन्दिर पुनर्निर्माण गर्न सुरु गरे, तब त्यहाँ बाइबलले के भन्छ भने मन्दिर निर्माण गर्ने स्थानमा चाहिँ कुनै पनि ढुङ्गा काटिएन, कुनै पनि पत्थर काटिएन।
पत्थर खानीमा जे पनि ढुङ्गा चाहिँ निकालिन्थ्यो अथवा काटिन्थ्यो त्यही ढुङ्गाले चाहिँ मन्दिर निर्माण भयो। अनि पत्रुसले जब यो पत्रुसको पुस्तक लेख्दै हुनुहुन्थ्यो उहाँको परिकल्पनामा चाहिँ त्यो मन्दिरको इमेज, मन्दिरको कल्पना गर्दै उहाँले आफ्नो पत्रमा लेख्नुभयो। अनि त्यही परिकल्पना चाहिँ आफ्नो पुस्तकमा उतारेको हामी देख्न सक्छौँ। पत्थरको कुरो गर्दै हुनुहुन्थ्यो। अब हाम्रो संस्कारमा, हाम्रो अहिलेको समयमा चाहिँ पत्थरलाई हामीले त्यति धेरै प्रयोग नगर्ने भएको कारणले गर्दाखेरि हामीले यो वचनलाई बुझ्न अझै आवश्यक छ। तर जब पत्रुसले यो पत्र लेख्दै थिए, दर्शकहरूले पढ्ने दर्शकहरूले चाहिँ स्पष्ट रूपमा बुझ्दै थिए कि पत्रुसले के भन्न खोज्नु भएको हो भनेर। किनभने इजरायलीहरूले हरेक निर्माण कार्यमा पत्थरलाई प्रयोग गर्ने गर्छन्। अब यहाँ एउटा कन्ट्रास्टिङ प्याराडक्स कुरा चाहिँ के हो भने जीवित पत्थर पनि के अरे अझ जीवित। यो त विरोधाभास कुरो भयो नि त, होइन? गधाले गीत गाउने, सिंहले नाच्ने भने यस्तो कुरो भयो। गधाले कहिले गीत गाउँदैन, सिंह कहिले नाच्दैन। हामी कुनै पनि एउटा अल्छी व्यक्तिलाई यो त ढुङ्गा जसरी सुतेको भन्छौँ नि, होइन? किनभने ढुङ्गा चाहिँ के छ? ढुङ्गामा जीवन छैन। ढुङ्गा चाहिँ मृत अवस्थामा भएको जस्तै छ। तर पत्रुसले यहाँ के भन्दै हुनुहुन्छ? जीवित पत्थर भन्दै चाहिँ के भन्न खोज्नु भएको है? के भन्न खोज्नु भएको त? यो त अचम्म लाग्दो कुरो भयो है। पत्रुसले बारम्बार आफ्नो पुस्तकमा जीवित शब्दलाई चलाउनु भएको छ। म तपाईँलाई देखाउन चाहन्छु है त। अलिकति अगाडि जाउँ है त। पत्रुसले पहिलो पत्रुस 1:3 मा पनि हामीले जीवित आशा प्राप्त गरेका छौँ भनेर भन्नुभएको छ। 1:3 मा। त्यस पश्चात अलिकति अगाडि बढेर फेरि पत्रुसले भन्नुहुन्छ परमेश्वरको वचन चाहिँ जीवित छ भनेर भन्नुहुन्छ। फेरि जीवित शब्दलाई चलाउनु भयो। त्यस पश्चात फेरि दोस्रो अध्यायमा आएर उहाँ के भन्दै हुनुहुन्छ? जीवित पत्थर भन्दै हुनुहुन्छ। तर पत्रुसले यहाँ कुनै सामान्य पत्थरको विषयमा कुरा गर्नु भएको होइन। पत्थर खानीको ढुङ्गाको विषयमा कुरा गर्नु भएको होइन। इजरायलमा भेटिने ढुङ्गाको विषयमा कुरा गर्नु भएको होइन। तर उहाँले कसको विषयमा कुरा गर्दै हुनुहुन्छ? येशू ख्रीष्टको विषयमा कुरा गर्दै हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हाम्रो जीवित पत्थर हुनुहुन्छ। किनभने उहाँ तेस्रो दिनमा के हुनुभयो? बौरी उठ्नुभयो। उहाँ मर्नुभयो तर उहाँ फेरि जीवित हुनुभयो। हामी छिट्टै नै इस्टरको निम्ति हामी तयारी गर्दैछौँ, होइन? इस्टरमा चाहिँ उहाँ के हुनुभयो? जीवित हुनुभयो। आमेन। पुनरुत्थानको विषयमा हामी अब चर्चा गर्छौँ। पहिला हामी परमेश्वरको येशू ख्रीष्टको पुनरुत्थानलाई हामी घोषणा गर्दै हामी र्याली हिँड्थ्यौँ। तर केही वर्षदेखि यता चाहिँ लकडाउन विभिन्न कारणले गर्दाखेरि चाहिँ हामी के भएका छैनौँ, हामी र्यालीहरू जान पाएका छौँ। हामीले पनि पत्रुसले जस्तै के भन्दैछौँ? येशू ख्रीष्ट चाहिँ जीवित पत्थर हुनुहुन्छ। किनभने उहाँले चाहिँ मृत्युमाथि पनि विजय हासिल गरेर चाहिँ उहाँ पुनर्जीवित हुनुभयो भनेर हामीले पनि घोषणा गरेका हौँ। तर यहाँ चाहिँ उहाँले चाहिँ आफ्नो पत्रमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ जीवित पत्थरको रूपमा चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ। अनि प्रकाश 1:18 मा पनि येशू ख्रीष्टले के घोषणा गर्नुभयो भने, यूहन्नाको दर्शनमा के घोषणा गर्नुभयो भने, जीवित चाहिँ म नै हुँ भन्नुभयो। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु भनेर घोषणा गर्नुभयो। आमेन। हाम्रो येशू ख्रीष्ट चाहिँ मर्नु मात्र भएन, तर मृत्युमाथि, त्यो नरकमाथि, ती अन्धकारका शक्तिहरूमाथि, शैतानका ती दुष्ट योजनाहरूमाथि विजय भएर तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। आमेन। यसकारण उहाँ चाहिँ जीवित हुनुहुन्छ। उहाँ जीवित अनि सामर्थ्यवान हुनुहुन्छ। यसकारण यहाँनिर पत्रुसले ख्रीष्टलाई चाहिँ जीवित पत्थरको रूपमा चाहिँ सम्बोधन गरेका छन्। अब यहाँनिर पत्रुसले जसरी पावलले पनि ख्रीष्टलाई चाहिँ यहाँ ख्रीष्टलाई चाहिँ पत्थरको रूपमा सम्बोधन गर्नुभएको छ। हेर्नुहोस् है त,
पावलले पनि येशू ख्रीष्टलाई चाहिँ पत्रुसले नै जसरी पहिलो कोरिन्थी तपाईले पल्टाउन सक्नुहुन्छ। तपाईले आज मसँगै बाइबललाई पल्टाउनु पर्छ है। मसँगै बाइबललाई पल्टाउनुहोस् तपाईले। पावलले पनि ख्रीष्टलाई चाहिँ पत्थरको रूपमा प्रस्तुत गर्नु भएको छ। अब हामी यहाँ हेरौँ है त। पहिलो कोरिन्थी 10:4 तपाईले वचन मैले तपाईलाई दिँदै गर्दाखेरि तपाईले लेख्नुहोस् पनि है। वचन लेख्नुहोस् अनि त्यसपछि पल्टाउन सक्नुहुन्छ। अब पावलले यहाँ यसरी भन्नुहुन्छ, प्रेरित पावलले पनि यस धारणालाई आफ्नो पुस्तकमा प्रस्तुत गर्नु भएको छ, तर अलिकति भिन्न तरिकाले। उहाँ पहिलो कोरिन्थी 10:4 लेख्नुहुन्छ, यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर मैले सियोनमा एउटा ढुङ्गा बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति बहुमूल्य कुनै ढुङ्गो, भरोसा गर्नेलाई कहिल्यै हरेस खाने छैन। उहाँमाथि भरोसा गर्नेले चाहिँ कहिले पनि हरेस खाने छैन। अनि यो जीवित पत्थर कहाँ चाहिँ पत्रुसले के भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ जीवित पत्थर कहाँ जाओ। पहिलो पत्रुस 2:4 त्यही भनिएको छ हैन, उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ। प्रियहरू, जब हामी ख्रीष्ट कहाँ आउँछौँ हामी जीवित हुन्छौँ। हामी मरे तुल्य अब रहँदैनौँ। हाम्रो पहिचानहरू ख्रीष्टमा नयाँ भएर जाँदछ। हामी पुरानो जीवन शैलीमा जिउँदैनौँ। यदि हाम्रो आत्माहरू शिथिल छ भने, यदि हाम्रो आत्माहरू थाकेको छ भने हामी उहाँमा गएर जीवित हुन्छौँ। यदि हाम्रो सम्बन्धहरू मरे तुल्य भएको छ भने, यदि हाम्रो सम्बन्धहरू बिग्रिरहेको छ भने, जब हामी त्यो जीवित पत्थर कहाँ जान्छौँ अनि त्यो जीवित पत्थरले चाहिँ हाम्रो सम्बन्धहरूलाई पुनर्जीवित पार्ने काम गर्दछ। जब मण्डली थकित अवस्थामा हुन्छ, जब मण्डली थाकेर शिथिल भएको हुन्छ, मण्डली कहाँ जानुपर्छ? जीवित पत्थर कहाँ जानुपर्छ? आमेन। स्रोत खोज्दै हिँड्ने होइन। जब मण्डलीमा समस्या आउँछ नि, धेरै मण्डलीहरूले के गर्छ थाहा छ तपाईँलाई? स्पोन्सरसिप खोज्दै हिँड्छ। विदेशीहरूलाई समाउनको लागि सहयोगहरू खोज्दै हिँड्छ जब मण्डलीमा समस्या आउँछ। तर मण्डलीले चाहिँ के गर्ने हो त? जीवित पत्थर कहाँ जाने हो? आमेन। स्रोत जुटाउन भागदौड गर्ने होइन, मानिसहरूको पछि दौडिने होइन, तर हाम्रो भरोसा र केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। जब प्रियहरू, जब तपाईँको परिवारमा समस्या आउँछ, जब तपाईँको काम व्यवसाय जीवनमा विभिन्न बाधा अडचनहरूले तपाईँ घेरिनु भएको हुन्छ, तपाईँ कहाँ जाने हो? जीवित पत्थर कहाँ जाने हो? म जीवित पत्थर कहाँ जानेछु भन्नुहोस् तपाईँले। म जीवित पत्थर कहाँ जानेछु? प्रियहरू, उहाँ कहाँ जाओ भनेको चाहिँ सल्लाह होइन, सुझाव होइन, यो चाहिँ के हो? आज्ञा हो। प्रिय, यो चाहिँ आज्ञा हो, यो चाहिँ ल हो, यो चाहिँ व्यवस्था हो, यो चाहिँ कानुन हो, यो चाहिँ नियम हो। जसरी हामी हावा पानी बिना बाँच्न सक्दैनौँ, त्यसै गरी हाम्रो आत्मा परमेश्वर बिना बाँच्न सक्दैन। प्रिय, जसरी एउटा माछा पानी बिना बाँच्न सक्दैन, त्यसै गरी एउटा मानिस चाहिँ परमेश्वर बिना बाँच्न सक्दैन। आमेन। उसको आत्मा बिस्तारै मरिरहेको हुन्छ, भले उसको शरीर मरेर जाँदा उसको आत्मा बाँच्दछ। आमेन। अघि भर्खर हामीले गवाही सुन्दै थियौँ, 21 वर्षदेखि अरूको रगतले म बाँचिरहेको छु, अनि यो चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। आमेन। यो चाहिँ कुनै पनि मानिसले गर्न सक्दैन। यदि मानिसले गर्न सक्ने हो भने मानिस अचम्ममा पर्दैन, किनभने यो सामान्य काम हो भनेर डाक्टरहरू अचम्ममा परे भनेर अघि उहाँले गवाही बाँड्दै हुनुहुन्थ्यो। प्रियहरू, यो शक्तिशाली काम चाहिँ जीवित पत्थरले मात्र गर्न सक्छ। आमेन। जीवित पत्थरले मात्र गर्न सक्छ, किनभने उहाँ चाहिँ मृत्युलाई जितेर चाहिँ पुनर्जीवित हुने परमेश्वर हुनुहुन्छ। तपाईँले कहीँ पनि यस्तो परमेश्वर भेटाउनु न, यस्तो नाउँ भेटाउनु न जो चाहिँ मृत्युलाई जितेर जीवित भएको छ। धेरैले इतिहासमा घोषणा गरे, क्लेम गरे, म चाहिँ मुक्तिदाता हो भनेर, म चाहिँ ख्रीष्ट हुँ भनेर, म चाहिँ प्रभु हुँ भनेर घोषणा गरे, तर उनीहरूले एउटै काम चाहिँ गर्न सकेन, उनीहरूले मृत्युलाई चाहिँ जित्न सकेन। तर जीवित पत्थर जो ख्रीष्ट हुनुहुन्छ, प्रियहरू, जब उहाँ तपाईँको जीवनमा आउनुहुन्छ नि,
तपाईले नयाँ जीवन प्राप्त गर्नुहुन्छ, नयाँ पहिचान लिएर तपाईँ अघि बढ्नुहुनेछ। अब तपाईँ पुरानो जीवन, पुरानो शैली, पुरानो तरिकामा जिउनुहुन्न, तर तपाईँ भित्रैदेखि नयाँ हुनुहुनेछ। तपाईँमा रूपान्तरण आउँदछ प्रिय, तपाईँमा परिवर्तन आउँदछ। अनि मानिसले जब तपाईँलाई देख्नेछ, तपाईँ नयाँ व्यक्ति ठहरिनुहुनेछ। आमेन। मैले अस्ति पनि भन्दै थिएँ, जब इजरायलीहरूले मोसालाई देखे, मोसाको अनुहारलाई हेर्न सकेनन्, किनभने मोसाको अनुहार चाहिँ त्यो परमेश्वरको ज्योतिले, परमेश्वरको चम्काहटले यति चम्किरहेको थियो कि इजरायलीहरूले मोसाको अनुहारलाई हेर्न सकेनन्। प्रियहरू, जब तपाईँ जीवित पत्थर कहाँ जानुहुन्छ, मानिसहरूले तपाईँको अनुहारमा परमेश्वरको शान्ति, परमेश्वरको ज्योति, परमेश्वरको आनन्दलाई देख्नेछन्। आमेन। तपाईँ रोगमा ग्रसित भए तापनि, तपाईँको जीवनमा समस्या आए तापनि, तपाईँको परिवारमा विभिन्न उतार चढाव आए तापनि, प्रियहरू, तपाईँको मुहार छिमेकीको अगाडि चम्किनेछ। आमेन। छिमेकीको अगाडि चम्किनेछ। जीवित पत्थर येशू ख्रीष्ट चाहिँ जीवित पत्थर हुनुहुन्छ प्रियहरू, जीवित पत्थर। उहाँ कहाँ जाने, उहाँलाई भरोसा गर्नेले चाहिँ कहिले पनि हरेस खाने छैन, कहिले पनि उनी चाहिँ निराश हुने छैन। तपाईँको बिग्रिएको सम्बन्ध, यदि तपाईँको दाम्पत्य सम्बन्धहरू बिग्रिरहेको छ भने तपाईँको बीचमा जीवित पत्थरलाई राख्नुहोस्। तपाईँको परिवारमा तनाव छ, जीवित पत्थरलाई राख्नुहोस्। तपाईँको मण्डलीमा समस्या भइरहेको छ प्रियहरू, जो जतिले परमेश्वरको वचन ग्रहण गरिरहनु भएको छ, तपाईँको मण्डलीमा, तपाईँको आफन्तको बीचमा, इष्टमित्रको बीचमा समस्या छ भने जीवित पत्थर कहाँ राख्नुहोस्, जीवित पत्थरलाई बोलाउनुहोस्, जीवित पत्थर कहाँ जानुहोस्, किनभने समाधान चाहिँ उहाँमा छ। आमेन। दोस्रो कुरामा जाउँ है त। 4 पदमा उहाँ कहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। अब तपाईँले दोस्रो ख्रीष्टको चिनारी तपाईँले लेख्न सक्नुहुन्छ। येशू ख्रीष्ट चाहिँ परमेश्वरद्वारा चुनिनु भएको र परमेश्वरको नजरमा बहुमूल्य हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ मानिसहरूबाट त्यागिएको, मानिसहरूबाट इन्कार गरिएको, मानिसहरूबाट अस्वीकृत भएको तर परमेश्वरबाट चुनिनु भएको, परमेश्वरमा चाहिँ, परमेश्वरको नजरमा चाहिँ उहाँ बहुमूल्य ठहरिनु भएको। वाउ, कस्तो राम्रो। म तपाईँलाई एउटा कुरा भनौँ, भलै तपाईँ मानिसहरूबाट त्यागिनु भएको भए तापनि, यदि त्यागिनु भएको छ भने तापनि तपाईँ परमेश्वरबाट स्वीकारिनु भएको छ। आमेन। परमेश्वरबाट चुनिनु भएको छ। धेरैचोटि मानिसहरूले हामीलाई स्वीकार नगरिदिँदा, मानिसहरूले हामीलाई ग्रहण नगरिदिँदा, मानिसहरूले हामीलाई त्याग्दै गर्दा हामी निराश हुन्छौँ, हामी छिट्टै दुखित हुन्छौँ, हाम्रो हृदयहरू होइन साह्रो दुख्छ। तर स्वयं ख्रीष्टलाई त मानिसहरूले त्यागिदियो भने तपाईँ हामी त को हो होइन? मानिसहरूले अवश्य पनि हामीलाई त्याग्छन्, मानिसहरूले हामीलाई स्वीकार गर्दैनन्। यस्तो जीवनको मोडहरू आउनेछ जहाँ चाहिँ मानिसहरूले हामीलाई छोडिदिन्छन्। तर त्यस्तो परिस्थितिमा तपाईँ हामीले के एउटा कुरा सत्यतालाई समातिराख्नुपर्छ भने परमेश्वरले हामीलाई सम्हाल्नु भएको छ, परमेश्वरले हामीलाई ग्रहण गर्नु भएको छ। मानिसले चाहिँ हाम्रो बाहिरी कुरालाई हेर्छ तर परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। मानिसले तपाईँको कमी कमजोरीलाई देख्छ, तपाईँको गल्तीलाई देख्छ, तपाईँको पापलाई देख्छ, तपाईँको अधर्मलाई देख्छ, तर परमेश्वरले चाहिँ तपाईँभित्रको नम्रतालाई, तपाईँभित्रको अनेस्टीलाई देख्नुहुन्छ। परमेश्वरले जहिले पनि तपाईँभित्रको कुरालाई देख्नुहुन्छ अनि परमेश्वरले चाहिँ तपाईँलाई ग्रहण गर्नुहुन्छ, तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। आमेन। मानिस कोही पनि सिद्ध छैन, तर मानिसले मानिसभित्र चाहिँ सिद्धतालाई खोज्दछ। जहिले पनि मानिसले तपाईँबाट त्यही एक्सपेक्ट गरिरहेको हुन्छ। तपाईँले केही कमी कमजोरी तपाईँमा देखिहाल्यो भने, तपाईँले केही गल्ती गर्नुभयो भने हो यो मान्छे खराब छ भनेर जज गरिहाल्छ, न्याय गरिहाल्छ। मानिस चाहिँ त्यस्तो स्वभावको हुन्छ, तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। परमेश्वर चाहिँ जहिले पनि आफ्नो अङ्गालो खोलेर मेरो छोरा, मेरो छोरी, तिमीलाई म ग्रहण गर्दछु भनेर उहाँले जहिले पनि आफ्नो अङ्गालो चाहिँ हाम्रो निम्ति खोल्नुहुन्छ। आमेन। किनभने जब हामी ख्रीष्टमा, जब हामी परमेश्वरमा जान्छौँ नि, हामी नयाँ भइहाल्छौँ। आमेन। हामी नयाँ भइहाल्छौँ। हामीले आफ्नो पाप, आफ्नो अधर्म, आफ्नो कमी कमजोरी परमेश्वर कहाँ बोकेर गएका छौँ भने पनि परमेश्वरले हामीलाई नयाँ बनाइहाल्नुहुन्छ। आमेन। यसकारण बाइबलले के भन्छ?
तिमीहरूको पाप चाहिँ के जस्तो भए तापनि अरे सिन्दुरे रङको भए तापनि हिउँ जस्तै के हुने छ, सेतो हुनेछ। कतिजनाले हिउँ देख्नु भएको छ? हामी सबैजना देखेका छौँ होइन? त्यसलाई खेलाउनु भएको छ? कति सफा हुन्छ, कति सेतो हुन्छ। एकचोटि चाहिँ के भएछ अरे भने अफ्रिकामा एउटा प्रचारक, सुसमाचारक मिसनरी जानुभएको अरे। अनि मिसनरीले चाहिँ त्यहाँको बासिन्दाहरूलाई यही वचनबाट प्रचार गर्नुभयो है, तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको भए तापनि तिमीहरूको पापलाई चाहिँ के गरिदिनु हुनेछ, हिउँ जस्तै सेतो बनाइदिनुहुन्छ, तिमीहरू शुद्ध हुनेछौ भनेको अरे। त्यहाँको अफ्रिकन वासीहरू त कहिले हिउँलाई देखेको थिएन अरे के, त हिउँै नपर्ने ठाउँमा होइन हिउँ भनेको के हो उनीहरूलाई त थाहै भएन रहेछ। अनि सुसमाचारकले तिरिक लगाउनु भयो है, तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको जस्तो भए तापनि तिमीहरूको पापलाई चाहिँ उहाँले है नरिवल जस्तै, नरिवलको भित्र गुदी जस्तै सेतो बनाइदिनुहुन्छ भन्नुभएछ अरे के। अनि अफ्रिकन ए भनेर बुझेछन् अरे। अब तपाईँले हिउँलाई देख्नु भएको छैन है, थाहै छैन भने पनि नरिवल त खानु भएको छ नि होइन, त्यो जस्तै सेतो बनाइदिनुहुन्छ। हामी परमेश्वरलाई ताली बजाएर मानिसले तपाईँबाट सिद्धतालाई एक्सपेक्ट गर्छ। प्रिय, तपाईँ पर्फेक्ट होस् भन्ने चाहन्छ। तपाईँले मबाट के चाहनुहुन्छ? पर्फेक्सन चाहनुहुन्छ। हाम्रो कविराज भाइ जसले वचन प्रचार गर्छ, यो भाइ चाहिँ परमेश्वर स्वर्गदूत जस्तै सेतो हुनुपर्छ भनेर तपाईँले मदेखि एक्सपेक्ट गर्नुभएको छ। तर म छुइनँ, ममा पनि कमी कमजोरीहरू छ, मैले पनि गल्ती गरेको छु, मैले पनि पाप गरेको छु। मानिसको स्वभाव चाहिँ त्यस्तो हुन्छ प्रिय, मानिसको स्वभाव चाहिँ त्यस्तो हुन्छ। तपाईँको आफन्तले त्यही एक्सपेक्ट गर्छ तपाईँबाट, तपाईँको छेउको छिमेकीले त्यस्तै एक्सपेक्ट गर्छ तपाईँबाट, त्यही आश गर्छ। तपाईँको आफन्तले त्यही एक्सपेक्ट गर्छ तपाईँबाट। तर परमेश्वरले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ प्रिय, हाम्रो बाहिरी कुरालाई होइन। विगतमा हामीले गरेका कमी कमजोरीलाई उहाँले हेर्नुहुन्न, विगतमा गरेका हामीले भुलहरूलाई हेर्नुहुन्न, हाम्रो पापहरूलाई उहाँले देख्नुहुन्न। तर तपाईँ जस्तो हुनुहुन्छ नि त्यस्तै रूपमा परमेश्वरले तपाईँलाई ग्रहण गर्नुहुन्छ। आमेन। तपाईँ चाहिँ प्रियहरू, मलाई ध्यान दिनुहोस् है त, तपाईँ चाहिँ परमेश्वरको अगाडि आउँदाखेरि चाहिँ सुन्दरी हिरो हिरोनी जसरी आउनु पर्दैन। तपाईँ जस्तो हुनुहुन्छ नि, जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, त्यस्तै अवस्थामा आउनु भए तापनि भलै तपाईँको हृदयमा धेरै कुराहरू, पीडाहरूले भरिएको होला, व्यथाहरूले भरिएको होला, तर जस्तो तपाईँ यस मन्दिरमा आउनुभयो, परमेश्वरले तपाईँलाई अघि नै ग्रहण गरिसक्नु भएको छ। अघि नै ग्रहण गरिसक्नु भएको छ प्रियहरू, अघि नै ग्रहण गरिसक्नु भएको छ। अनि येशू ख्रीष्ट पनि त्यही व्यक्ति हुनुहुन्थ्यो, किनभने उहाँ पनि मानिसकै रूप लिएर यस संसारमा आउनु भएको थियो तपाईँ र मेरो खातिर। 2000 वर्ष अगाडि मानिसको रूप लिएर आउनुभयो। अनि उहाँ चाहिँ आफ्नै मानिसहरूबाट त्यागिनु भयो, इन्कार गरिनुभयो। तर परमेश्वरले चाहिँ उहाँलाई ग्रहण गर्नुभयो, परमेश्वरले चाहिँ उहाँलाई चुन्नुभयो, परमेश्वरले चाहिँ एउटा विशेष उद्देश्य सहित यस पृथ्वीमा उहाँलाई पठाउनु भयो। अनि त्यो उद्देश्य चाहिँ तपाईँ र मेरो पापको निम्ति चाहिँ उहाँ मर्न आवश्यक थियो। प्रियहरू, जब हामी येशू ख्रीष्टलाई हेर्दछौँ अनि हामीमा साहस आउँदछ, जब हामी येशू ख्रीष्टलाई हेर्दछौँ हामीले हौसला प्राप्त गर्दछौँ, जब हामी येशू ख्रीष्टलाई हाम्रो जीवनमा अँगाल्छौँ अनि परमेश्वरसँग हामी जोडिन सक्दछौँ। प्रियहरू, ख्रीष्ट बिना चाहिँ परमेश्वरसँगको सम्बन्धमा चाहिँ हामी जोडिन सक्दैनौँ। जब ख्रीष्टलाई हामी अँगाल्छौँ अनि स्वयं परमेश्वरलाई हामीले अँगालिरहेका हुन्छौँ। यसकारण परमेश्वरसँगको सम्बन्ध चाहिँ हामी ख्रीष्टद्वारा भएर जान्छौँ। यसकारण उहाँले के भन्नुभयो, बाटो सत्य र जीवन चाहिँ म हो। यदि कोही पिता कहाँ जान चाहन्छ भने त्यो व्यक्ति चाहिँ मद्वारा भएर जानुपर्छ है। यसकारण कसैको निन्दा, अपमान, आलोचना, तिरस्कारमा निराश भएर नटुट्नुहोस्। परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ, परमेश्वरले तपाईँलाई जोड्नुहुन्छ। हामी अर्को चाहिँ येशू ख्रीष्ट चाहिँ कुनै ढुङ्गो हुनुहुन्छ। तपाईँले लेख्नुहोस्,
येशू ख्रीष्ट चाहिँ कुनै ढुङ्गो हुनुहुन्छ। यो बाइबलले त्यही भनेको छ है, मैले भनेको होइन है। यहाँ पढौँ है त, 6 र 7 मा हेरौँ है त। किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुनै ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो सर्ममा पर्ने छैन। एकछिन है, क्यारोल होइन कि क्यारोन हो, एकछिन है। 7 मा, यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। तपाईँ कतिजनाले यो वाक्यांश सुन्नु भएको छ, येशू ख्रीष्ट चाहिँ कुनै ढुङ्गो हुनुहुन्छ भनेर? कतिजनाले सुन्नु भएको छ? हात उठाइदिनुहोस् त। कतिजनाले सुन्नु भएको छ? धेरै कमले सुन्नु भएको। मलाई यहाँ प्राय म्याक्सिमम अधिक व्यक्तिहरूले सुन्नु भएको छ जस्तो लाग्छ है। तपाईँले भलै हात उठाउनु भएन। हामी धेरैजनाले येशू ख्रीष्ट चाहिँ कुनै ढुङ्गो हुनुहुन्छ भनेर बारम्बार भनिरहेको सुनेका छौँ, तर वास्तवमा यसले के भन्न खोजेको त्यो चाहिँ हामी धेरैलाई थाहा नहुन सक्छ है। के हो त यसको अर्थ? येशू ख्रीष्ट कुनै ढुङ्गो हुनुहुन्छ भन्नुको अर्थ के हो त? अलिकति अब तपाईँलाई मैले अलिकति कन्स्ट्रक्सनको विषयमा मैले तपाईँलाई बताउनु पर्ने हुन्छ है। यसलाई मैले उल्टा गर्दै गर्दा अलिकति इजरायली प्याटर्नको कन्स्ट्रक्सन निर्माण कार्यहरूलाई मैले तपाईँलाई बताउनु पर्ने हुन्छ। त्यसको पृष्ठभूमि थाहा भएन भने हामीलाई यो कुरा अलिकति बुझ्न गाह्रो हुन्छ। यसको अर्थ के हो? प्राचीन समयमा चाहिँ हेर्नुहोस् है, प्राचीन समयमा चाहिँ कुनै पनि बिल्डिङ, कुनै पनि भवन, कुनै पनि मन्दिर, कुनै पनि सभाघर, कुनै पनि निर्माण कार्य गर्नु अगाडि त्यहाँ चाहिँ कुनै ढुङ्गो स्थापना गर्नु पर्दथ्यो। कुनै ढुङ्गो, तपाईँले इमेज देखाउँ भनेको आज अलिकति सम्भव भएन, केही छैन, तपाईँलाई म बुझाउने कोसिस गर्छु है। कुनै ढुङ्गो राख्नै पर्थ्यो। कुनै ढुङ्गोले चाहिँ जगलाई पनि जनाउँदथ्यो। अनि कुनै ढुङ्गोले नै कस्तो भवन बन्छ, भवनको कोण कसरी बन्छ, भवनको मापन मेजर गर्ने कुराहरू अनि एङ्गल दिने कुराहरू है, हरेक कुरा चाहिँ निर्धारण गर्थ्यो। केले? कुनै ढुङ्गोले। कुनै ढुङ्गो बिना चाहिँ निर्माण कार्य गर्न सकिँदैन थियो। अहिले चाहिँ स्ल्याबहरू हालिन्छ होइन, सिमेन्टको स्ल्याबहरू हालिन्छ, तर इजरायलमा चाहिँ मैले अघि पनि भने किन इजरायलीहरूले पत्थर प्रयोग गर्छ र किन उनीहरूले सिमेन्ट अन्य कुराहरू प्रयोग गर्दैन? किनभने त्यो प्राचीन समयमा चाहिँ कुनै ढुङ्गोले चाहिँ बिल्डिङ भवनलाई चाहिँ जग दिने काम गर्दथ्यो। जग दिने काम मात्र होइन, भवनको कोण एङ्गलहरू, भवनलाई मापन गर्ने कुराहरू, भवनलाई घेर्ने कुराहरू, हरेक कुरालाई निर्धारण गर्ने काम चाहिँ कुनै ढुङ्गोले गर्दथ्यो है। बिना कुनै ढुङ्गो चाहिँ कुनै पनि निर्माण कार्य भवनहरू चाहिँ बनाइँदैन थियो। यो कुनै ढुङ्गो चाहिँ अति नै मुख्य भाग हुँदथ्यो। यसलाई चाहिँ स्थापना गर्नु पर्दथ्यो र कुनै ढुङ्गो मुख्य ढुङ्गा हुन्थ्यो जहिले पनि। तपाईँले ध्यान दिनुहोस्, यो एकदमै अवधि ठुलो हुँदथ्यो, यो एकदमै वजनदार हुँदथ्यो। कामदारहरूलाई आफ्नो काममा मार्ग निर्देशन गर्नको निम्ति चाहिँ कुनै ढुङ्गाहरू राख्ने गरिँदथ्यो है। अनि तपाईँलाई म बताउन चाहन्छु, भनिन्छ इजरायलमा भएको, यरुसलेममा भएको कुनै ढुङ्गो चाहिँ तपाईँले यसो अब तपाईँलाई एउटा जेनरल नलेजको निम्ति पनि 30 फिट 4 इन्च लम्बाइ, यसको 7 फिट 10 इन्च चौडा र 4 इन्च अग्लो चाहिँ थियो अरे भनिन्छ है। यरुसलेमको मन्दिरको कुनै ढुङ्गो चाहिँ, र यसको वजन चाहिँ भनिन्छ 80 टनसम्मको थियो। 80 टन भनेको कति हो थाहा छ तपाईँहरूलाई? म यसो गर्दै थिएँ कि 7,000 माफ गर्नु होला 72,574 केजी हो। 72,000 केजी लगभग भनौँ न, 72,000 केजीको चाहिँ कुनै ढुङ्गो हुँदथ्यो त्यो समयमा। भनेको कति ठुलो, कति वजनदार हामी कल्पनै गर्न सक्दैन होइन। 2 केजीको आलु बोक्यो भने हाम्रो हात दुख्न थाल्छ होइन। 72,000 80 टनको कुनै ढुङ्गो हुँदथ्यो। यसकारण यो सबै निर्माण कार्यलाई चाहिँ परिकल्पना गरेर
पत्रुसले चाहिँ आफ्नो पुस्तक लेख्दै हुनुहुन्छ। किनभने तपाईँहरूले जसरी बुझ्नुहुन्छ नि मैले त्यसरी नै तपाईँलाई प्रचार गर्ने हो किन भन्नु त? तपाईँले जस्तो सजिलो तरिकाले बुझ्नुहुन्छ मैले त्यही तरिकाले तपाईँहरूलाई बुझाउनु पर्छ। त्यो समयको मानिसहरूले निर्माण कार्यलाई सजिलै बुझ्थे। पत्थरले बनेको भवन, कुनै ढुङ्गो छ, कुनै ढुङ्गोले सबैलाई कोड दिन्छ, मापन गर्छ, निर्धारण गर्छ, भवन कति बलियो भने कुनै ढुङ्गेले निर्धारण गर्छ। यसकारण उनीहरूलाई सबै कुरो थाहा थियो। अब हाम्रो कन्टेक्स्टमा, हाम्रो पृष्ठभूमिमा कुनै ढुङ्गो छैन। हामी अहिले सिमेन्टले बनाउँछौँ, ब्लकले बनाउँछौँ, इँटाले बनाउँछौँ, अनि हामी त्यसमा जगहरू राख्छौँ होइन, त्यसमा हामी के भन्छ स्तम्भहरूले खडा गर्छौँ। त्यसकारण हामीलाई बुझ्न अलिकति कठिन छ कुनै ढुङ्गोको विषयमा। तर जब येशू ख्रीष्टलाई कुनै ढुङ्गो हुनुहुन्छ भनेर पत्रुसले भन्दै थिए, येशू ख्रीष्ट चाहिँ भवनको सबैभन्दा महत्त्वपूर्ण भाग हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले बताउँदै थिए। त्यो कुनै ढुङ्गो बिना चाहिँ भवन ढल्छ, भवनले राम्रो आकार पाउँदैन र भविष्यमा भवनले थेक्न सक्दैन भनेर यहाँ बताउन खोजिएको। तपाईँलाई याद छ पत्रुस चाहिँ त्यही समूहमा थिए, त्यही प्रेरितहरूको समूहमा थिए जब प्रेरितहरू चाहिँ एक दिन चाहिँ मन्दिरबाट बाहिर निस्कँदै थिए। अनि उनीहरूले के भन्छ भने हेर्नुहोस् त गुरुज्यू है, कति ठुलो ढुङ्गा, कति अद्भुत निर्माण भनेर भन्दै थिए। म तपाईँलाई बताउन चाहन्छु होइन, अलिकति यो वचनहरूलाई छिटो म लाँदैछु। मर्कुस 12को 1देखि 2सम्म तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ पत्रुस त्यही थिए जब तिनीहरूले मन्दिरबाट निस्कँदै गर्दाखेरि चेलाहरूमध्ये एकजनाले येशू ख्रीष्टलाई यसरी भन्छ, हेर्नुहोस् गुरुज्यू कति ठुला ठुला ढुङ्गाहरू र कति भव्य भवनहरू भन्छ। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ त तिनीहरूलाई, यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछोडिने गरी सबै भत्काइनेछ भनेर उहाँले यसरी प्रतिक्रिया दिनुभयो। इजरायलीहरू सानै बाल्यकालदेखि नै इजरायलको निर्माण कार्यहरूसँग, भवन कसरी बनेको छ, मन्दिर कसरी बनेको छ भनेर चिर परिचित थिए। यसकारण तिनीहरूले सजिलै बुझ्ने तरिकाले येशू ख्रीष्टलाई चाहिँ कुनै ढुङ्गोको रूपमा चाहिँ पत्रुसले प्रस्तुत गर्नुभएको छ। अब अलिअलि बुझ्नुभयो जस्तो लाग्यो। कुनै ढुङ्गो भवनको सबैभन्दा महत्त्वपूर्ण भाग, जसले चाहिँ भवनलाई के दिन्छ, आकार दिन्छ, स्ट्रक्चर दिन्छ, भवनको मापन गर्ने कुराहरू निर्धारण गर्छ, भवन ठड्याउने कुराहरू हरेकमा चाहिँ कुनै ढुङ्गोको महत्त्वपूर्ण भूमिका हुन्छ। प्रियहरू, मण्डलीको कुनै ढुङ्गो पनि ख्रीष्ट हुनुहुन्छ। आमेन। जब मण्डलीमा कुनै ढुङ्गोको रूपमा चाहिँ येशू ख्रीष्ट हुनु हुँदैन नि, त्यसपछि मण्डलीले आकार पाउँदैन, मण्डलीले थेक्न सक्दैन, मण्डलीले संसारमा काम गर्न सक्दैन, मण्डलीले संसारमा प्रभाव पार्न सक्दैन। परिवारको कुनै ढुङ्गो पनि ख्रीष्ट हुनुहुन्छ। जब परिवारमा कुनै ढुङ्गोको रूपमा ख्रीष्ट हुनुहुन्न भने त्यो परिवारमा शान्ति हुँदैन। जहिले पनि कलह मचिन्छ, जहिले पनि अशान्ति हुन्छ, जहिले पनि बुढाबुढी झगडा परेको गर्छ, रात दिन काल्लाङ कराउने हुन्छ। छोराछोरीहरू पनि आज्ञाकारी हुँदैन है, छोराछोरीहरू पनि एकदमै त्यो मार्गमा हुँदैन, किनभने त्यो परिवारमा के हुनुहुन्न, ख्रीष्ट हुनुहुन्न। अनि त्यो परिवार जहिले पनि अधुरो हुन्छ। बिहान आन्टीले मलाई बडो चिन्ताको विषयको आफ्नो चिन्ता खोल्दै हुनुहुन्थ्यो। मलाई साह्रो राम्रो लाग्यो। मेरो छोराबाट मैले धेरै कुरा आश गरेको छुइनँ। मेरो छोरा डक्टर होस्, इन्जिनियर होस्, पाइलट होस् भनेर मैले आश गरेको छुइनँ। मेरो छोरो चाहिँ ख्रीष्टमा आउनुपर्छ, हामी ख्रीष्टको दास हुनुपर्छ, उसले ख्रीष्टलाई पाउनुपर्छ भनेर कस्तो राम्रो कुरा मलाई बताउनु भयो। मलाई साह्रो मन पर्यो। प्रियहरू, जब त्यो कुनै ढुङ्गो हाम्रो जीवनमा हुँदैन, हाम्रो परिवारमा हुँदैन, हाम्रो मण्डलीमा हुँदैन, अनि हामी चाहे जति नै ठुलो मानिस किन नहौँ, जीवन चाहिँ खोक्रो हुन्छ। अनि त्यो व्यक्तिले चाहिँ मृत्युमा मात्र, दुःख लाग्दो कुरो चाहिँ मृत्युमा मात्र उसले एहसास गर्छ, रियलाइज गर्छ।
है, मृत्युमा मात्र अलिकति अगाडि त्यो कुरालाई रियलाइज गरे त कति राम्रो थियो, उसको आत्मा बस्थ्यो। तर मानिस जहिले पनि अन्तमा मात्र यो कुरालाई रियलाइज गर्छ कि मैले प्राप्त गरेको उपलब्धि, मैले कमाएको धन सम्पत्ति, मैले जम्मा गरेको है पुँजीहरू चाहिँ व्यर्थको रहेछ भनेर अन्तिम अवस्थामा मात्र उसले रियलाइज गर्छ। यसकारण प्रियहरू, हामीले चाहिँ यो कुरा थाहा गरेको कारण हेर्नुहोस् त, हजारौं वर्ष अगाडि तपाईँ हामीले यो कुरालाई थाहा गरोस् भनेर परमेश्वरले आफ्नो चेलाद्वारा चाहिँ यो पत्र अनुग्रह विजय मण्डलीको निम्ति लेख्न लगाउनु भयो। आमेन। यो पत्र त प्रियहरू अरू कसैको निम्ति होइन त है। यो चिठी, यो पत्र चाहिँ तपाईँले सोच्नु होला मेरो छिमेकीको लागि हो, मेरो लागि होइन भनेर सोच्नु भएको होला, संसारको लागि हो, मेरो लागि होइन भनेर सोच्नु भएको होला। तर यो पत्र चाहिँ विशेष गरी मेरो छोरा कविराजले पढोस् भनेर परमेश्वरले 2000 वर्ष अगाडि लेख्न लगाउनु भयो। आमेन। परमेश्वरले तपाईँ र मलाई त्यति धेरै प्रेम गर्नुहुन्छ। आमेन। ओहो वाउ, कति राम्रो कुरा है। 2000 वर्ष अगाडिको कुरा अहिले भेट्यो भने त लाखौं करोडौंमा बिक्छ, हो कि होइन? 2000 वर्ष अगाडिको तपाईँले केही कुरो भेट्टाउनु भयो भने संसारले तपाईँलाई रिकग्नाइज गर्छ, संसारले तपाईँबाट त्यो किन्न चाहन्छ। त्यो त्यति बहुमूल्य हुन्छ। 2000 वर्ष अगाडिको त्यसलाई म्युजियममा राखिन्छ, त्यसलाई सजाइन्छ होइन। अनि प्रियहरू, यो चाहिँ 2000 वर्ष अगाडि होइन, यो चाहिँ 6000 वर्ष अगाडिको कुरा हो। आमेन। यो कति बहुमूल्य छ। तपाईँ र मलाई परमेश्वरले त्यति प्रेम गर्नुभएको छ। आउने समयहरूमा हामी तपाईँ र मेरो पहिचानको विषयमा अध्ययन गर्नेछौँ। म त्यहाँ तपाईँलाई बताउँछु तपाईँ हामी चुनिएको वंशहरू हौ भनेर। आमेन। अनि परमेश्वरले तपाईँ र मलाई अहिले चुन्नु भएको होइन प्रियहरू, अहिले उहाँले हामीलाई नियुक्त गर्नुभएको होइन, अहिले तपाईँ हामीलाई देख्नु भएको होइन। बाइबलले के भन्छ? एफिसी 1:4ले के भन्छ? पृथ्वीको जगहरू बसालिनु भन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई चुनिसक्नु भएको थियो। आमेन। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? पृथ्वीको जगहरू बसालिनु भन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई देखिसक्नु भएको थियो, तपाईँ र मलाई चुनिसक्नु भएको थियो। यसकारण प्रियहरू, त्यो परमेश्वरलाई हामीले, त्यो परमेश्वरको म कुरा गर्दैछु जुन परमेश्वरले तपाईँलाई हजारौं वर्ष अगाडि चुनिसक्नु भएको थियो, तपाईँले प्रेम गरिसक्नु भएको थियो। अघि हामीले भजन गाउँदै थियौँ, हुन दुलै तपाईँको सदालाई है। उहाँले हामीलाई मण्डलीलाई चाहिँ दुलैको रूपमा ग्रहण गरिसक्नु भएको छ। अनि दुःख लाग्दो कुरा चाहिँ धेरैचोटि हामीले ख्रिस्टलाई ग्रहण गरिरहेका हुँदैनौँ। मैले सुरुमै भने ख्रिस्टको बारेमा हामीलाई हरेक कुरा थाहा छ। ख्रिस्ट 2000 वर्ष अगाडि आउनुभयो, ख्रिस्ट क्रुसमा टाँगिनु भयो है, ख्रिस्ट हाम्रो पापको निम्ति मर्नु भयो भनेर हामीलाई सबै कुरो थाहा छ। तर दुःख लाग्दो कुरो चाहिँ ख्रिस्टलाई हामीले चिनेका चाहिँ छैनौँ। ख्रिस्टलाई हामीले चिनेका छैनौँ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्टसँगै सुत्ने, ख्रिस्टसँगै खाने, ख्रिस्टसँगै सुसमाचारमा हिँड्ने व्यक्तिले त ख्रिस्टलाई चिनेका थिएन। कसको विषयमा म कुरा गर्दैछु? यही पत्रुसको विषयमा म कुरा गर्दैछु, जसको पुस्तक हामी पढ्दैछौँ। पत्रुसले कति बेला यो पुस्तक लेखे? ख्रिस्टसँगै हुँदा लेखेको होइन। जब ख्रिस्ट जानुभयो, जब उसले साँचो रूपमा ख्रिस्टलाई चिने, त्यस पश्चात ऊ रुन्छ, उसलाई साह्रो दुःख लाग्छ। ख्रिस्टसँगै सुत्दा मैले ख्रिस्टलाई कहिल्यै चिनिनँ, ख्रिस्टसँगै खाँदा ख्रिस्टलाई मैले कहिल्यै चिनिनँ, ख्रिस्ट सँगसँगै दुःखमा दुःख मैले कहिल्यै ख्रिस्टलाई चिनिनँ। तर जब अब उहाँ जाने बेला भयो, पत्रुस साह्रो दुःखी हुन्छ, किनभने बल्ल उसले ख्रिस्टलाई चिन्छ। तर ख्रिस्ट त स्वर्गारोहण हुन लाग्नु भएको थियो। अनि येशू ख्रिस्टले सोध्नुहुन्छ, पत्रुस तिमी मलाई प्रेम गर्छौ? अब चाहिँ उसले भन्छ, ज्यू प्रभु म प्रेम गर्छु। किनभने अब उसलाई साह्रो दुःख लाग्यो, किनभने मैले ख्रिस्टलाई चिनेको रहेछु। ख्रिस्टलाई चिनेको ज्यू प्रभु म तपाईँलाई प्रेम गर्छु, ज्यू प्रभु म तपाईँलाई प्रेम गर्छु। रुन्छ, साह्रो दुखित हुन्छ। अनि उसको जीवन त्यही समय परिवर्तन हुन्छ। हामी त्यही समय उसको जीवन रूपान्तरण हुन्छ। प्रिय तपाईँ मण्डली आउनुभएको लामो वर्ष भयो होला, कतिजना तपाईँ हामीले घमण्ड पनि गरेका होला। अनुग्रह विजयको मण्डलीको सबैभन्दा पुरानो
विश्वासी म भनेर छाती पिट्नु भएको होला। तर ख्रिस्टलाई तपाईँले चिन्नु भएको छैन भने नि त्यो जस्तो खोक्रोपना, त्यो जस्तो विरक्तिपना, त्यो जस्तो दुःख लाग्दो कुरोहरू केही पनि होइन। अनुग्रह विजय मण्डलीमा 20 वर्ष मण्डली गएर ख्रिस्टलाई नचिन्नु भनेको त मार्टिन लुथरले भनेको जस्तै त भएन होइन। कोक्रोमा चाहिँ येशू सुत्नुहुन्छ, कोक्रोलाई चाहिँ दिनकै घुँडा टेकेर जिउ भनेको छ, येशू ख्रिस्टलाई कहिले देखेको छैन। यसकारण प्रियहरू, हामीले समय हुँदा नै ख्रिस्टलाई चिन्नुपर्छ। अनि जब हामी ख्रिस्टलाई चिन्छौँ नि त्यही क्षण हाम्रो जीवन रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ। जसरी पत्रुसको जीवन परिवर्तन भयो, जसरी पावलको जीवन परिवर्तन भयो, जसरी परमेश्वरका दासहरूको जीवन चाहिँ परिवर्तन भयो। प्रियहरू, त्यो कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। आज व्यस्तताको जीवनमा, आज हामी हाम्रो संसारको भागदौडमा हामीले छिट्टै ख्रिस्टलाई बिर्सिरहेका हुन्छौँ, छिट्टै परमेश्वरलाई बिर्सिरहेका हुन्छौँ र हाम्रो ध्यान, हाम्रो केन्द्रबिन्दु चाहिँ अरू नै थोक भइरहेको हुन्छ। तर प्रियहरू, यो जीवनमा मैले धेरै पहिला पनि भन्दै थिएँ, पृथ्वीमा नै रहँदै गर्दा हामीले गर्न सक्ने सबैभन्दा महान काम, महान कुरो भनेको चाहिँ ख्रिस्टलाई चिन्नु हो, ख्रिस्टसँग संगति गर्नु हो, हाम्रो आफ्नो मण्डलीसँग संगति गर्नु हो। स्वर्गमा गए पश्चात म तपाईँसँग संगति गर्न पाउँदिनँ, तपाईँ मसँग संगति गर्न पाउनुहुन्न। यसकारण सबैभन्दा मण्डलीको महत्त्वपूर्ण महान काम भनेको चाहिँ एकअर्कासँग संगति गर्नु र ख्रिस्टलाई चिन्नु हो। आमेन। अनि हाम्रो मृत्यु पश्चात चाहिँ हामी न्यायको दिनमा परमेश्वरको अघि उभिनु पर्ने हुन्छ र त्यो समयमा चाहिँ ख्रिस्ट म तपाईँलाई चिन्न चाहन्छु भनेर पनि हुँदैन। एकजना धनी व्यक्तिले के भन्छ, एकै सेकेन्डको लागि मलाई मेरो आफन्त कहाँ जान दिनुहोस् ताकि तिनीहरूले तपाईँलाई चिन्न सकुन्। अब्राहमले के भन्छ, हुँदैन। त्यो ठाउँ जहाँ तिमी छौ र यो ठाउँ जहाँ हामी छौँ, यसको बिचमा यति ठुलो अन्तर छ, हामीले कहिले पनि कल्पनै गर्न सक्दैनौँ। त्यो अन्तरलाई हामीले कहिले पनि पार गर्न सक्दैनौँ। यसकारण समय अहिले छ। आमेन। येशू ख्रिस्ट चाहिँ अनुग्रह विजय मण्डलीमा चाहिँ कुनै ढुङ्गोको रूपमा स्थापित हुन चाहनुहुन्छ। के अनुग्रह विजय मण्डलीले कहिले येशू ख्रिस्टलाई कुनै ढुङ्गोको रूपमा स्थापना गरेको छ? के तपाईँले आफ्नो परिवारमा, आफ्नो सम्बन्धमा, आफ्नो दाम्पत्य जीवनमा, आफ्नो इष्टमित्रको बीचको सम्बन्धमा येशू ख्रिस्टलाई कुनै ढुङ्गोको रूपमा स्थापना गर्नुभएको छ? यदि स्थापना गर्नुभएको छैन भने अहिले नै समय छ। यसाया 28:16 पनि यही भन्दछ, यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर मैले सियोनमा एउटा ढुङ्गा बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुनै ढुङ्गो, भरोसा गर्नेले कहिले हरेस खाने छैन। म तपाईँलाई इजरायलको एउटा इतिहास, दुःख लाग्दो इतिहास बताउन चाहन्छु। इजरायलले हरेक भवन निर्माण गर्दै गर्दा, हरेक मन्दिर निर्माण गर्दै गर्दा, यरुशलेमकै मन्दिर निर्माण गर्दाखेरि पनि कुनै ढुङ्गो राखेको थियो, तर त्यो चाहिँ भौतिकी रूपमा मात्र सीमित थियो। उनीहरूले यसरी भवन बनाउँदै गर्दाखेरि एउटा जगको रूपमा कुनै ढुङ्गो राखेको थियो, तर उनीहरूको हृदयमा चाहिँ येशू ख्रिस्ट कहिले पनि कुनै ढुङ्गोको रूपमा स्थापित भएको थिएन। अनि त्यसपछि के भयो म तपाईँलाई बताउन चाहन्छु। अघि भर्खर हामीले एउटा खण्ड पढ्यौँ, मर्कुस 12:2 येशू ख्रिस्टले के भन्नुभयो, यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछोडिने गरी सबै भत्काइनेछ भन्नुभयो। जब चेलाहरूले पनि त्यो भवन, त्यो मन्दिरलाई देखे नि, उनीहरू आफै पनि सक भए, चकित भए, किनभने त्यो मन्दिर यति भयानक तरिकाले, यति अद्भुत तरिकाले बनाएको थियो। त्यसको स्ट्रक्चर, त्यसको आकारहरू हेर्दाखेरि उनीहरूले कल्पनै गर्न सकेन। अनि गुरुज्यू कति अद्भुत, कति ठुला ढुङ्गाहरू भनेर उनीहरू अचम्म माने। तर येशू ख्रिस्टले के भन्नुभयो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरी के गरिनेछ अरे, सबै भत्काइनेछ अरे। अनि येशू ख्रिस्ट स्वर्गारोहण हुनुभएको लगभग 3.5 दशकपछि जब रोमीहरू सत्तामा आए, रोमीहरूले चाहिँ त्यो मन्दिरलाई चाहिँ, मन्दिर लुट्दै गर्दाखेरि मन्दिरमा आगो लाग्यो।
अनि मन्दिरको सुनहरू, मन्दिरको चाँदीहरू, मन्दिरको बहुमूल्य कुराहरू चाहिँ डढेर, आगोले डढेर चाहिँ मन्दिरबाट चाहिँ सुनहरू चाहिँ खोला जसरी बग्यो। खोला जसरी भन्न खोजेको, यरुशलेमको मन्दिरमा मानिसहरूले बहुमूल्य कुरा त राखे, तर त्यो बहुमूल्य सुन चाँदी भन्दा बहुमूल्य येशू ख्रीष्टलाई चाहिँ उनीहरूले कहिले हृदयमा राखेन, कहिले पनि आफ्नो परिवारमा राखेन, कहिले पनि आफ्नो मण्डलीमा राखेन। उनीहरूले त्यो कुनै ढुङ्गोलाई त पुजे, तर साँचो जीवित पत्थरलाई उनीहरूले कहिले पनि पुजेन। यसकारण अनुग्रह विजय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, मण्डली भनेको चाहिँ यो भवन होइन, मण्डली चाहिँ तपाईँ हामी हो। हामी यसकारण हामी निराश नहौँ, म मण्डली भवन अब छैन भनेर निराश नहौँ, छाती नपिटौँ। कतिजना चाहिँ त्यो रुँदाखेरि छाती पिटी पिटी सिगान चुहाएर हाम्रो राले गर्छ नि, होइन? त्यसरी नरुनुहोस्। मण्डली भनेको हामी हो। हामी जहाँ जान्छौँ अनुग्रह विजय मण्डली त्यही रहन्छ। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छौँ। यो समय हामी आफ्नो स्थानहरूमा खडा हुनेछौँ। हामी प्रार्थना गरौँ। प्रिय आज साँच्चै नै अनुग्रह विजय मण्डलीको निम्ति येशू ख्रीष्ट चाहिँ कुनै ढुङ्गो हुनुहुन्छ, जीवित पत्थर हुनुहुन्छ, परमेश्वरद्वारा चुनिएको उहाँका एकलौटे पुत्र हुनुहुन्छ। हामी प्रार्थना गरौँ। प्रियहरू, आज साँच्चै अनुग्रह विजय मण्डलीमा हामीले येशू ख्रीष्टलाई हाम्रो जीवित पत्थरको रूपमा स्थापना गर्नु परेको छ। आज हामीले कुनै ढुङ्गोलाई स्थापना गर्नु पर्यो। हामी प्रार्थना गरौँ। प्रियहरू, यो समय यदि तपाईँको परिवारमा समस्या आइरहेको छ, तपाईँको जीवन निराशमय छ भने, तपाईँको जीवनमा कठिन समयहरू आइपुगेको छ भने, यदि तपाईँको मण्डलीमा विभिन्न उतार चढावहरू आइपुगेको छ भने, प्रियहरू, तपाईँ हामीले येशू ख्रीष्टलाई जीवित पत्थरको रूपमा, कुनै ढुङ्गोको रूपमा हामीले सुम्पन आवश्यक छ। हो त्यो ढुङ्गा, त्यो चट्टान जसमा चाहिँ शक्ति छ, सामर्थ्य छ। हो त्यो चट्टान जसमा चाहिँ परिवर्तन छ, जसमा रूपान्तरण छ। हो त्यो ढुङ्गाले, त्यो चट्टानले हाम्रा समस्यालाई चुर चुर पारेर हामीलाई स्वतन्त्र पार्न सक्छ। हो प्रभु, आउनुहोस्, आउनुहोस्, तपाईँको अभिषेक, तपाईँको अगुवाई हाम्रो जीवनमा दिनुहोस्। म प्रार्थना गर्दछु आजको दिन यदि कोही आत्मामा निराश हुनुहुन्छ, कोही शरीरमा थकित हुनुहुन्छ, शिथिल हुनुहुन्छ भने उहाँको निम्ति म विशेष गरी प्रार्थना गर्न चाहन्छु। किनकि तपाईँको वचनले भन्दछ, जुन दिन तिमीहरूले उहाँलाई ग्रहण गर्नेछौ, जुन दिन तिमीहरू क्रुसमा रहनेछौ, तिमीहरू नयाँ हुनेछौ, तिमीहरूले नयाँ जीवन प्राप्त गर्नेछौ, तिमीहरूले नयाँ पहिचानलाई ग्रहण गर्नेछौ। आज हामी हरेक प्रभु तपाईँमा नयाँ हुन चाहन्छौँ। हामी हरेक तपाईँमा बसालिएको सहर हुन चाहन्छौँ। तपाईँको जगमा हाम्रो विश्वास गाड्न चाहन्छौँ। प्रभु, हो आज हामीले हाम्रो विश्वास, हाम्रो भरोसा मानिसमाथि होइन, स्रोत र साधनमाथि होइन, घोडा र खच्चरहरूमाथि होइन, हाम्रो स्वयं परमेश्वरमाथि हाम्रो विश्वास, हाम्रो भरोसा चाहिँ हामी राख्दछौँ। त्यो ढुङ्गा जो चाहिँ जीवित छ, त्यो कुनै ढुङ्गा जसले चाहिँ सहरहरूलाई निर्माण गरेको छ, त्यो कुनै ढुङ्गा जसले चाहिँ भवनहरूलाई, त्यो जगहरूलाई, त्यो मन्दिरहरूलाई, ती मण्डलीहरूलाई स्थापना गरेको छ। आज साँच्चै नै प्रभु, यो डाँडामाथि बसालिएको सहर तपाईँको वचनले भन्दा लुक्न सक्दैन। यो प्रभु डाँडामाथि बसालिएको मण्डली तपाईँमाथि स्थापना भएको छ। तपाईँ हाम्रो जग हुनुहुन्छ, तपाईँ हाम्रो विश्वासको केन्द्रबिन्दु हुनुहुन्छ, तपाईँ हाम्रो भरोसा हुनुहुन्छ। हालेलुया, हालेलुया। पुरा भोरा महासता बुझी ब्रेके शाते मुखे। प्रियहरू, म यो समय तपाईँ हरेक निम्ति प्रार्थना गर्न चाहन्छु। जो जति यहाँ प्रत्यक्ष हुनुहुन्छ, जो जति परमेश्वरको वचनलाई ग्रहण गरिरहनु भएको छ, साँच्चै जब हामी जीवित पत्थर कहाँ जान्छौँ, जब हाम्रो जीवनको केन्द्रबिन्दु चाहिँ त्यो कुनै ढुङ्गो हुन्छ, अनि हामी त्यस्तो जगमा बसालिएका छौँ जुन जग चाहिँ सितिमिति हल्लिन सक्दैन, टुट्न सक्दैन, फुट्न सक्दैन, अनि हावा हुन्डरी आउँदा पनि त्यो स्थिर हुँदछ। हाम्रो विश्वासको केन्द्र, हाम्रो भरोसाको केन्द्रबिन्दु कुनै मानिस होइन, कुनै सम्बन्ध होइन, कुनै स्रोत होइन, कुनै संस्था होइन, कुनै भवन होइन, तर हाम्रो विश्वास र भरोसाको केन्द्रबिन्दु चाहिँ प्रिय परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ
कुनै ढुङ्गोको रूपमा आज तपाईले हामीलाई स्थापना गर्नुहुन्छ। म प्रार्थना गर्दछु प्रभु, यो वचनलाई हामीले ग्रहण गरेका छौँ र यो वचन चाहिँ हाम्रो मलिलो हृदयको जमिनमा गाडिएको छ र यसले अवश्य पनि फल फलाउनेछ प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, आजको यो पवित्र सभा दिन यदि कोही शरीरमा अस्वस्थ हुनुहुन्छ भने तपाईले ती व्यक्तिहरूलाई निको तुल्याउनु भएको छ। ओ प्रभु, जस्तै हामी यो भवनबाट निस्कन्छौँ, हामी नयाँ पहिचान बोकेर, नयाँ चिनारी बोकेर प्रभु हामी निस्कनेछौँ। जुन चिनारी तपाईँले हामीलाई दिनुभएको छ, जुन पहिचान तपाईँभित्र लुकेको थियो प्रभु। ओ हामी त्यो पुरानो व्यक्ति होइन, त्यो पुरानो मानिस, पुरानो स्वभाव, पुरानो चिनारी लिएर हामी निस्किने होइन, तर जस्तै हामी निस्कन्छौँ मोसाको जस्तै हाम्रो मुहार चमकदार भएर आनन्दित हृदय, शान्तिको हृदय लिएर हामी निस्कनेछौँ प्रभु। तपाईँले हामीलाई चङ्गाइ दिइसक्नु भएको छ, हाम्रो शरीर मात्र होइन, हाम्रो आत्मा तपाईँमा न्यूनीकरण भएको छ, तपाईँले हाम्रो जीवनलाई रूपान्तरण गर्नुभएको छ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सुरुदेखि अन्तसम्मसम्म तपाईँले सहायता गर्नुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। सबै बाँकी दिन, बाँकी भागहरू तपाईँको हातमा सुम्पदै परमेश्वर प्रभु यीशु ख्रीष्टको नाममा आमेन। यस समय परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता तपाईँको दोस्रो आगमन नभइन्जेलसम्म हामी सबैको साथ सधैँभरि बनिनुहोस्। हुन्छ, यहाँहरू सम्पूर्णलाई जय मसीह। तपाईँहरू प्रत्येकलाई परमेश्वरले प्रशस्त आशीष दिनु।